यो बाटो हुँदै चाहिँ रिसेन्टली हामी बुजिनी ड्याम भिजिट गर्न गएको थियौँ। यदि तपाईँहरूले त्यो भिडियो चेक गर्नुभएको छैन भने त्यो भिडियो पनि चेक गर्नु होला। अनि हामी गएको टाइममा चाहिँ ठ्याक्क मेन्टेनेन्स हुने टाइम भएको रहेछ क्या, त्यही भएर पानीहरू सबै सुकाएको रहेछ। तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ त्यो बुझेर जानु होला है। हिँड न, हो हिँड, यतैबाट जाउँ। एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन है, अलिकति माथि गएपछि गुगल म्यापमा हेर्नुपर्छ। गुगल म्यापमा चाहिँ नगरकोट वाटरफल भनेर राखेको रहेछ क्या, मैले सर्च गरेको थिएँ। यो बाटो चलाउँदा चाहिँ कतै कतै बिचमा अलिक ठुल्ठुलो ढुङ्गाहरू आइदिन्छ क्या, जसमा चाहिँ बाइकहरू चिप्लिने चान्सेस हुन्छ। त्यो हुनाले चाहिँ अलिकति केयरफुल हुनु होला यो बाटोमा चाहिँ। सो यो बाटोबाट तल लाग्नुभयो भने चाहिँ तपाईँहरू मुहानपोखरी पनि पुग्नुहुन्छ। अनि त्यहाँबाट अलिकति माथि जाने हो भने चाहिँ बोजिनी ड्याम पनि पुगिन्छ क्या। मैले रिसेन्टली भिडियो पनि बनाएको थिएँ बोजिनी ड्यामको। अहिले चाहिँ हामी सिधै लाग्छौँ किनकि हाम्रो वाटरफल पुग्नु छ। त्यो मलाई ठाउँ थाहा छैन, म्यापमा हेर्नुपर्छ एकचोटि है। उता साइडतिर रोकौँ, म्यापमा हेरौँ न। यहाँ रोकेर म्याप हेर्नु पऱ्यो फर्स्टमा चाहिँ। इस यो होइन भ्यू ठिकै खुल्या छ, त्यस्तो क्लियर नभए पनि जोस् देखिने नै छ। एकदम तुवालो नि तुवालो पनि छैन होइन। नगरकोट साइडतिर नै लाग्छौँ है, म्यापले देखाए अनुसार, थाहा चाहिँ छैन। हजुर ए हुन्छ बस्नु न, हामी खासै धेरै माथि त होइन होला। यो यतातिर ऊ कहाँ छ तपाईँलाई थाहा छ? त्यो झरना छ नि एउटा, कति माथि? हामी त्यतै जान्ला। हजुर हिँड न। दाइले देख्नु भएको छ अरे, दाइलाई थाहा छ अरे। ल दाइले देखाइदिन्छ हिँड। हजुर बिस्तारै छ दाइ। हस् हस्। हामी भक्तपुरबाट हो। ए भक्तपुर होइन, कौशलटारबाट। घर त्यहीँ पनि हो, काभ्रे पनि हो, 5 खाल। हजुरको? ए तल हो दाइ झर्ना? के हो तपाईँ पुग्नु पर्ने कहाँसम्म? कति मिनट भन्नु त? ल म दाइलाई छोडिदिएर आउँछु है त। कति माथि हो दाइ? यही हस् हस् हस्। आई डोन्ट नो हु ही वाज। मैले हेल्प त गरेँ तर त्यति मजा आएन, किनभने दाइले झुट बोलेर हेल्प माग्नु भयो क्या। झर्ना जाने बाटो चाहिँ त्यहाँ तल रहेछ, तलबाट जानुपर्ने रहेछ। दाइले चाहिँ त्यहाँ बाटो आउँदाखेरि चाहिँ केही भन्नु भएन क्या, सिधै माथि ल्याउन खोज्नु भयो। बरु यत्तिकै हेल्प माग्यो भए म हेल्प गरिदिइहाल्थेँ क्या। सन्जोगले त्यहाँबाट तल हो भनेर सोद्धा नि होइन माथि नै हो, माथि जाउँ भनेर भनिदिरहेको क्या सिधै। यस्तो चाहिँ नगर्नु होला है। अब यस्तो गऱ्यो भने चाहिँ हाम्रो लोकल पिपुलबाट भरोसा उठ्छ होइन। बरु बाटो यता तल हो होइन, मलाई माथिसम्म छोडिदियो भने भए म यत्तिकै पनि छोडिदिन्थेँ क्या। यसै पनि मैले छोडिदिएरै आएँ होइन। यस्तो चाहिँ नगर्नु होला है। जे हो बरु साँचो बोलेरै भन्दा हुन्छ। त्यताले माथि हो भन्दा नि म पत्याइरहेको थिएँ क्या, अब माथि नै होला भनेर, किनकि लोकल पिपुल हो, अब राम्रै डिरेक्सन दिनुहुन्छ होला भनेर सोचिरहेको थिएँ। तर भन्न संजोगले हेरिरहेको रहेछ क्या, संजोगले चाहिँ त्यहाँ बोर्डमा हेरेर रहेछ। अनि त्यहाँ बोर्डमा लेखा रहेछ क्या यहाँबाट तल हो भनेर चाहिँ। सो संजोग चाहिँ मलाई त्यहीँ बोर्ड लिएर कुरिरह होला अहिले। तिमीले कहाँबाट हेऱ्यौ? यहाँ रहेछ नि होइन।
अनि मैले अझै माथि यसो सोधेँ क्या, माथि बिचतिर पैसा सोधेँ क्या, दाइ माथिबाट बाटो छ त कुनै भने छैन तलैबाट हो अरे। त्यही त त्यो भन्यो भने यत्तिकै भन्यो भने हामी पुरै जान्थ्यौँ नि, त्यही नजिकै रहेछ होइन। सो यता नगरकोटबाट आउँदा आउँदैको बाटोमा चाहिँ यहाँनिर बोर्ड रहेछ कि वे टु वाटरफल भनेर। यहाँ चाहिँ के जङ्गल क्राउन डाउन के हो त्यो भने होटेल हो, होमस्टे रहेछ, जङ्गल क्राउन होमस्टे रहेछ। जस यहाँबाट तल जाने रहेछ, यतापट्टि नगरकोट जाने यता चाहिँ, तर हामी जान्छौँ यता। सो 5-10 मिनटको प्र्याङ्क पछि चाहिँ हामी जाँदैछौँ तलतिर। ठाडो ओह्रालो बाटो रे, जथाभावी फोहोर नफालौँ है, यो चाहिँ सबले फलो गर्नुपर्ने हो होइन। यदि लोकल ठाउँ भिजिट गर्नुहुन्छ भने चाहिँ त्यो ठाउँलाई सफाइ राख्न मद्दत गरिदिनु होला, किनकि तपाईँहरूको पनि सफा राख्नमा ठुलो हात हुन्छ। अनि यो ओह्रालोमा छ नि सानो सानो ढुङ्गाहरू छ है, त्यसमा फेरि बाइक गुड्ला, त्यो चाहिँ होस गरेर आउनु होला। अलिकति ब्रेकिङ राम्रो लिएर। ए एकछिन है, उता हो त वे टु वाटरफल। ए यहाँबाट हिँड्ने हो कि क्या हो है, त्यही यहाँबाट चाहिँ हिँड्ने हो कि क्या हो। अब म यस्तोमा घुमाउनु पनि गाह्रो क्या। यहाँ होमस्टे राम्रो रहेछ, जस ठाउँ पनि सही रहेछ होइन। यदि तपाईँहरू अब साथीहरूसँग आउनु भने यतातिर आउँदा पनि हुन्छ, पिसफुल छ, पुरै चराचुरुङ्गीको आवाजहरू भएको ठाउँ रहेछ। ओए अब मलाई जहाँसम्म लाग्छ यहाँबाट हामी हिँड्नुपर्छ होला, यताबाट हिँड्ने होला, मैले थाहा पाइसकेँ। ऊ त्यो सल्लाहको जङ्गल देखेर चाहिँ मलाई यहाँबाट हिँड्नुपर्छ भन्ने जस्तो भाइब्स आइरहेछ है। अब भाइब्स त्यसै आउँदैन, ठिकै भएर आउँछ। अनि रेनी सिजनको मलाई मन नपर्ने कुरा भनेको चाहिँ यस्तो हुन्छ क्या, खत्तम यार। दाइ भन न, भन न, कोही न कोही त निक्लिहाल्छ नि। ए हो र, ल हिँड, यतै हो। आऊ ठाउँ होमस्टे है, केटाहरूसँग आउँदाखेरि चाहिँ सही हुने क्या, हेर्ने एकचोटि। ओहो मिठो यार है, यो हो नि त जङ्गलमै छ नि त। ल कहिले आउनु त अब होइन, नाइट आउट क्या। नम्बर जङ्गल गुगलमा भेटिएला नि, म्याप हेर्नु ल क्या। उयो कस्तो भाँचेला भाँचेला जस्तो रहेछ है, यो त यहाँ लास्ट चिप्लिन्छ है, त्यसमाथि जुत्ता। ल हिँड हिँड गइदिउँ न, त्यहाँ कोही न कोही त भेटिन्छ। जेस जङ्गल जस्तो ओह्रालो झर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा छ क्या। थाहा त छ, तर अब कन्फर्म चाहिँ छैन। म्यापमा हेरेर थाहा हुन्न क्या। हो ल ल ल, हो कन्फर्म हो, कन्फर्म। खड्काजीवाला कन्फर्म। म्याप पनि घुमे गर्छ, तर छोडिदिउँ, यतै हो। हो ऊ त्यो देखा जस्तो लाग्यो मलाई। ए हामी यता माथिबाट नै आउन सक्थ्यौँ जस्तो लागेर त, यता माथिबाट क्या। अनि यो ओह्रालो झर्ने के त्यो आवाज होइन, यताबाट तल झर्ने होला होइन। कोही छ कोही छैन क्या, तर है पुरै शान्त। यहीँसम्म मात्र आउनु पनि ठाउँ चाहिँ राम्रो लाग्यो मलाई चाहिँ है। तर यो बाटोहरू एकदमै चिप्लो रहेछ है, यस्तो लेउ लागेछ नि त। यस्तो लेउ लागेमा चाहिँ लास्टै चिप्ले, म 2-3 चोटि चिप्लिसकेँ। त्यो भएर अलिकति केयरफुल हुनु होला। बाटो चाहिँ अलि हिलो हिलो रहेछ, अब कुन बेलादेखि जुका लाग्न पनि थाल्छ कि। यो हो त भाइ, ल हिँड नि त, तिम्रै चोइसमा जाउँ। यहाँबाट झरेर यतै आवाज चाहिँ मजाले सुनिरहेछ, तर ठ्याक्क अब जाने कहाँबाट चाहिँ थाहा भएन क्या। ल यहाँबाट 2टा बाटो छ, उतै ढुङ्गावाला बाटो जाउँ है। यहाँ हेर त्यहाँ बाटो देखेँ क्या मैले, ढुङ्गावाला। यस्तो चिप्ल्यो भने मुला तिमी समाउन आउनु। किन देख्यौ? ए अँ है, अहिले पानी पर्ने सिजनमा यस्तै हो क्या। अब कि त अब 2-3 दिनपछि रोकिएपछि आउनु पऱ्यो होइन। तर अहिले हिँड्ने ठाउँमै रहेछ है, माथि होला क्या झर्ना है। यो होइन जो उता माथिबाट जाने ठाउँ देखेँ मैले, त्यो चाहिँ होला क्या। ए जाउँ न त। चिप्लो चाहिँ लास्टै चिप्लो रहेछ। आछु लास्ट चिसो यार, अति चिसो रहेछ भने। त्यस्तो गहिरो छैन क्या, हिँड। डुब्यो भने म तानुम्ला।
ओए गएर चाहिँ क्या छु छु झाडो तिमीलाई एउटा कुरो चाहिँ भन्नु बिर्सेछ है जुका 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 लाग्न सक्छ क्या आफूलाई फेरि रिक्स मनपर्छ त्यहीँ टेक्न मन लाग्छ चिप्लो रहेछ बाटो चाहिँ हामी त हिँडिहाल्यौँ तपाईँहरू आउने हो भने चाहिँ अलिकति विचार गरेर आउनु होला है बिचमा यस्तो ढुङ्गाहरू लास्ट चिप्लो हुन्छ क्या ल ढुङ्गाहरू लास्ट चिप्लो ए ल सही रहेछ नि त है यो रहेछ अलिकति मेन चाहिँ तल चाहिँ ठिकठाक खाले रहेछ होइन त्यो तलकोबाट अलिकति माथि आएपछि ओहो मजा मजा छुट्टै कि अनि बाटो देख्न सकिन्छ है यो चाहिँ अलिकति तपाईँहरू आफै विचार गर्नु होला फेरि यताउति केही भइहाल्यो भने तनाव हुन्छ तल जाने सो दिस इज द नगरकोट वाटरफल वाटरफलको एक्ज्याक्ट नाम चाहिँ थाहा छैन हामीलाई तर यहाँको भाइब्स मिठो रहेछ क्या त्यो झर्नाबाट आएको पानीको हावा चाहिँ यहाँसम्म लागिरहेछ क्या शीतलले हावा लागेर देख्न सकिन्छ ओहो अनि फोहोर देख्न सकिन्छ होइन त्यस खत्तम क्या नेपालीहरूको पानी चाहिँ अनि अब अलिकति सङ्लो टाइममा हामी चाहिँ यहाँ स्विमिङ गर्ने ठाउँ पनि रहेछ क्या 1 घन्टाको राइडमा यतिको राम्रो ठाउँमा आइपुग्नु भनेको ठिकै हो यदि तपाईँहरूलाई नजिकको कुनै ठाउँ चाहिएको छ होइन अलिकति पिसफुल होस् अलिकति वाटरफलको एक्सेस होस् छ भने चाहिँ यो ठाउँ ठिक हुन्छ अनि अलिकति सङ्लेपछि आयो भने मैले अघि भनिहालेँ यहाँ पुरै पौडी खेल्न मिल्छ यो हिजो भर्खर पानी पऱ्यो नि त त्यो हुनाले अलिकति धमिलो छ होइन त्यही भएर आउनु होला घुम्नु होला तर छ नि मैले एभ्री भिडियोमा भन्दै हुन्छु त्यसरी फोहोर चाहिँ नगरिदिनु होला है यस्तो लोकल ठाउँहरू प्रोटेक्ट गर्नुपर्छ क्या किनभने धेरै मान्छेहरू आजकल टाढा टाढा जान टाइम हुन्न त्यस्तो मान्छेहरू चाहिँ यस्तो ठाउँमा आएर घुम्न चाहन्छ नि त त्यो भएर तपाईँहरूले चाहिँ सकेसम्म फोहोर नगरिदिनु होला र घुम्न चाहिँ आउनु होला एकचोटि होस् नियरेस्ट लोकेसन हो रमाइलो छ एट द एन्ड अफ द भिडियो अब चाहिँ हामी यहाँबाट घर फर्किँदैछौँ एकछिन चाहिँ तल हामी झर्नामा गएर बस्यौँ झर्ना बर्खा भएर होला हिलो थियो जो फोहोर चाहिँ नगर्नु फोहोर रहेछ त्यहाँ झर्ने छेउमा पनि बियर सियर यताउता फोहोर रहेछ फोहोर चाहिँ नगर्नु त्यस्तो अरू ठाउँ जस्तो त्यस्तो धेरै पनि छैन तर जस अलिअलि फोहोर हुनु चाहिँ सुरु भइसकेको छ सकेसम्म आएपछि फोहोर नगर्नु होला गाडी रोकेपछि आउँदा नुहाउनु सुहाउनु नि हुन्छ होला तर अलिक सेफ भएर नुहाउनु फेरि बगौला है अनि बाटो चाहिँ ढुङ्गा छापेको ढुङ्गा चाहिँ नेक्स्ट लेभल चिप्लो छ क्या सन्जोग पनि एकचोटि चिप्ले म पनि एकचोटि चिप्ले है यो ढुङ्गा जुन हुन्छ नि लेउ लागेको ढुङ्गाहरूलाई चाहिँ अन्डरस्टिमेट नगर्नु होला है एकदमै केयरफुल हुनु होला क्या सोच्यो भन्दा एकदमै चिप्लो छ है यहाँ आइसकेपछि त्यस्तो एक्सिडेन्टहरू केही नहोस् है जस त्यही भएर प्रिकसन चाहिँ पहिले अप्नाउनु होला अनि यो ठाउँ चाहिँ एकदमै खोजमा छ क्या तल 2-3वटा झुकिने बाटो छ तर तपाईँहरू चाहिँ त्यो ढुङ्गा छापेको बाटोलाई फलो गर्दै जानु होला तलसम्म पुगिन्छ त्यस्तो झुकिने साउन्डलाई फलो गऱ्यो भने पुगिन्छ झर्नाको साउन्ड माथिबाटै झर्नाको साउन्ड सुन्न सकिन्छ क्या त्यो साउन्डलाई फलो गऱ्यो भने ठिकै हुन्छ वरिपरि कस्तो हुन्छ तपाईँहरूलाई थाहा नै छ नि ठिकठाकको झर्ना छ त्यस्तो ठुलो पनि छैन तर ठाउँ राम्रो छ अति बल त्यो खोजमा छ अनि सर लाएर त्यो वरिपरि झाडी जाँडा जस्तो अनि बिचमा चाहिँ ठुलो स्पेस छ कि अनि स्विमिङ खेल्ने ठाउँ पनि छ नेचुरल स्विमिङ पुल तर अहिले चाहिँ पानी पर्या भएर हिलो छ त्यही भएर अलिकति पानी परिसकेपछि अलिकति केही टाइम 2-3 दिन ग्याप दिएर चाहिँ आउनुभयो भने चाहिँ ठिक्क हुन्छ क्या नुहाउन पनि सही हुन्छ त्यति हो नमस्ते यात्री सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् भिडियोलाई सेयर गरिदिनुहोस् अनि एभ्री भिडियोमा हामीले दिने मेसेज भनेको ठाउँ फोहोर नगरिदिनु होला है त्यो चाहिँ एकदम हम्बल रिक्वेस्ट सो सी यू इन द नेक्स्ट भिडियो टिल देन बाइ नमस्ते यहाँ चाहिँ होइन खतरा शिवलिङ्ग माटोको शिवलिङ्ग बनाएर रहेछ यो चाहिँ अलिक नोटिस नहुने ठाउँमा छ क्या माटोको ढिस्को जस्तो मात्रै देखिन्छ होइन यही बाटो तल गएको पनि थाहा भएन क्या हामीलाई अनि अहिले फर्किँदाखेरि चाहिँ ठ्याक्कै याद भयो